अहिले यो गर्लफ्रेन्ड यो ट्राफिक पुलिस भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डको दुश्मन हुन् क्या यार गर्लफ्रेन्ड चाहिँ हिँडिरहेको छु यहाँ डिस्टर्ब गरिरहेको छ नि यहाँ रोकिरहेको छ नि यहाँ रोकिदेखि भने नि मैले भोलि ट्राफिक कार्यालय आउनुहोस् र लिएर जानुहोस् भनेर यो कस्तो ट्राफिक लाइसेन्स केही होइन है पढ्दा पढ्दै ट्राफिक भइरहेको छ यसलाई जुत्ता खोलेर मोजे मोजाले हान्छु है थाम त्यो जुत्ता खोलेर मोजे मोजाले भने त कोसँग साट्यो भने त यो चप्पल मेरो साफसँग साट्यो थियो है हेर्नु सर मेरो माथिसम्म पावर छ होइन बरु तपाईँले राख्नै पर्छ भने यो हेलमेट राख्नुहोस् न मलाई यो पावरको कुरा नसिकाउनुहोस् है पावरको कुरा नहुनुहोस् मलाई पावर रिमोट ज्याक जे छ मेरो अगाडि यहाँ पावरको कुरा चल्दैन बुझ्नुभयो हामी कानुन बमोजिम हुन्छ अहिले कोन हानौ धेरै बढ्दो कुरा नगर्नुहोस् है राम्रोसँग भनिरहेको छु मैले जरिमाना कति हो त जरिमाना मापसी कति छ हजुर मापसी गरेर हिँड्ने थाहा छैन हजुरलाई कति हो मापसी मापसीको 1500 हुन्छ हजुरले हेलमेट लाउनु भएन 1500 हुन्छ 1500 हो तपाईँले मलाई बुक गर्ने विस खाने जस्तो देख्नुहोस् है विस खानुहोस् भने पनि पैसा खानुहोस् भने कस्तो व्रत कुरा नगर्नुहोस् है अरू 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 ट्राफिक पुलिस त खान्छ नि त यार अरूले खायो भने मैले खाने हो तपाईँले गु खानुहोस् भने त पैसा खानुहोस् न भने राम्रोसँग भनिरहेको छु बुझ्नुभयो हुन त अब सबै ट्राफिक त्यस्तो हुनुहुन्न होला चामलमा बिहा त होला नि तर ट्राफिकले कुन कुनले खान्छ नि यार धेरै व्रत कुरा नगर्नुहोस् हामी कानुन बमोजिम हुन्छ बुझ्नुभयो ए सबै ट्राफिक त्यस्तो हुनुहुन्न भन्नु खोज्नु भा हजुर कोही कोही चामलमा बिहा त होला नि तर अहिले पैसा गोजी गोजी गरम गरिदिए थियो टुक्कै काम गरिदिए भए हुन्थ्यो नि कस्तो यार तपाईँको धेरै व्रत कुरा नगर्नुहोस् मैले भनेछु राम्रोसँग भनेछु हजुरलाई भोलि ट्राफिक कार्यालय आउनुहोस् र लिएर जानुहोस् भनेर अहिले मापसे गरे बेला दिन मिल्दैन मैले राम्रो उखले भनिरहेको छु है धेरै व्रत कुरा नगर नगरमा झर्नु भयो यार उहाँलाई त गर न मान्छे सुनेको छैन मान्छे सुनेको छैन मैले भनिदिइरहेको छु है अहिले मलाई मान्छेको कुरो नल्याए मान्छेको कुरो ल्याउने काम नगर सर उहाँले धेरै ल्यान्डिङ गर्न लाग्नुभयो उहाँलाई चाहिँ घर उहाँको चाहिँ घरमा को हुनुहुन्छ फोन गरिदिन्छौँ हामी हजुरको चाहिँ घरमा को हुनुहुन्छ उहाँले लाइसेन्स र फाइन दिने पैसा लिएर आउनुहुन्छ अनि हजुरको बाइक हेलमेट अनि हजुरको यहाँ को हुनुहुन्छ उहाँलाई पनि सँगै लिएर जानुहोस् जे पनि मैला भने मैलै हुन् कि राम्रो हुन्छ कुरा बुझ्छन् मनको आँखा कति राम्रो हाँस्दाखेरि गालामा डिम्पल थ्याङ्क यू है म्याडम म्याडम थ्याङ्क यू है ल मेरो यसो घरमा श्रीमती मेरो घरको नम्बर भनेको 98 84 81 82 83 हेलो हजुर विनोदजीको आफन्त बोल्नु भएको ए उहाँ ट्राफिक कार्यालयमा हुनुहुन्छ हजुर तुरुन्तै आउनु पर्यो उहाँको लाइसेन्स र फाइनल लिएर आउनु होला है कुन बियर है ड्रागन बियर उहाँ ऊ मेरो
बोक्सी भन्छ राति सुते बेला आएर नाइटमा आएर टोकिदिन्छ यार गर्नुभएको थियो उहाँको लाइसेन्स र फाइन तिरेर जे भयो भने ल तिमीले मलाई माया नगर लभ गरे पनि हुन्छ के अब यस्तो नगर न अब पहिला लभ पर्नेवाला त आई लभ यु भन्थ्यौँ कि आई लभ यु आजभन्दा नासुरे आलुको बिउ पनि भनिदिने नि किन यस्तो गर्छौ त मैले न कति मार्छु तिमीलाई थाहा छ तिमी लागि भागी भागीमा माइतबाट आएँ मेरो आमा छोडेँ म पढेर कति ट्यालेन्ट थिएँ मैले मेरो पढाइ छोडेर आएँ तिमीले यस्तो गर्दा हुन्छ हुन्छ दादा अब दादा के भन्थ्यो तिमीले सुनको सिकी लगाइदिन्छु मारानु भएर राख्छु यही मार खानु भएर राख्छु तिमीले अब तिमी म यस्तो गर्दिनँ खुट्टासम्म खास मैले रक्सी सेवन गरेको कारणले गर्दा हो अब म रक्सी पनि सेवन गर्दिनँ होइन अब छोडेर जाने कुरा दादा अब दादा अब हेर राधा तिमी बिना मेरो जिन्दगी हुन्छ आधा होइन अब त्यस्तो कुरा नगर अब जे जस्तो भए पनि अब मैले मबाट गल्ती भएर अब हेर घर जाने कुरा नगर बाइक
गल्ती अस्ति म बाइक एक्सिडेन्टमा परेँ मेरो ढाड दुख्छ डक्टरले के मारा एकदमै गर्नुपर्छ मेरो ढाड सन्चाउनु भनेको छ तर म ढाड दुखेर उठ्न बस्न नसक्ने बेलामा टोइलेटमा बोकेर लग्ने ल्याउने धेरै सेवा गरेर चाहिँ श्रीमती तिमीले श्रीमती नभएर मेरो जति गर्नु छ घर घर गर्नु होला सकेसम्म झगडा नगर्नु होला श्रीमान श्रीमती झगडा गर्ने हो राजा ठिक छ बजुले सम्झाउनु राम्रो भयो जे भए पनि राजा सरी म त्यो खुट्टा ढोक गरौँ यो अहिले घर भने पनि गर्नु भने अब मनबाट कति माया गर्नुहुन्छ मुसी मुसी हाँसी हेर्नु जे भए पनि लक परेर बिहा गरे हो होइन त्यही फाइदा हुन्छ ल सरी बुढी अबदेखि म रक्सी खास बिगारेकै रक्सी कारणले गर्दा म अब कामलाई सम्मान गर्छु बरु म अटो चलाएर खान्छु जुनसुकै सानोतिनो भए पनि काम काम गरेर म खान्छु तर यो रक्सी खाने डुल्ने घुम्ने चार सौ रुपियाँ गर्ने दलाली गर्ने यस्तो काम गर्दिनँ बरु म चाहिँ पौरो गरेर खान्छु चिया पसल गरेर खाएर कोही मान्छे सानो भएको छ र थाहा छैन नि त कामलाई पौरो गर्ने हो म फलफुल पसल खोल्छु बरु कामलाई सम्मान गर्छु राजा नरौँ सरी मैले गल्ती गरेँ अबदेखि यस्तो गर्दिनँ बरु यहाँ आऊ सर यो मापसे त भन्नुभयो अब तर खास तपाईँले मैले टेस्टै गर्नुभयो भने के हो यहाँ मापसे भने मापसे भनेको रोक्नुहोस् म तपाईँलाई इक्जाम्पल गरेर राखेँ यो भनेको मापसे मापसे चेक गर्ने यन्त्र हो हजुर यन्त्र हो यो हजुरले यसमा फुकेपछि यसमा पोजिटिभ र नेगेटिभ देखाउँछ पोजिटिभ भने कोरोना पोजिटिभ पोजिटिभ भने कोरोना पोजिटिभ होइन मैले के भनिरहेको छु मापसे चेक गर्ने पोजिटिभ भनिरहेको छु पोजिटिभ हो पोजिटिभ देखाएपछि हजुरले मापसे गरेको हुन्छ ल चेक गर्नु ल हेर्नुहोस् हजुरको पोजिटिभ देखाइरहेको यहाँ ए पोजिटिभ है यसले कस्तो मापसे हो तर अब मैले बडा गल्ती भयो अबदेखि मापसे पनि सेवन गर्दिनँ खासमा के छ जरिवाना कति हो मापसेको हजार रुपियाँ दिनुहोस् हो दिइसक्नुभयो होइन ल सर यो अब हामी जान्छौँ तर यो के अरे यो जेब्रा क्रसिङ भनेको के हो सर जेब्रा क्रसिङ भनेको जुन हाम्रो यो बाटोमा जट्ट बाटो काट्नुभन्दा उता दायाँतिर यसरी उनीहरू धर्क धर्क यसरी गरा हुन्छ नि